प्रियदर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल मङ्सिर महिनाको 21 गते मंगलबार मङ्सिर शुक्ल पक्षको चतुर्थी तिथि 24:21 बजे उपरान्त पञ्चमी तिथि रहने। इस्वी सम्वत 2021 डिसेम्बर महिनाको 7 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:43 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। विवाह पञ्चमी महोत्सवको आज 5औं दिन जनकपुरमा मटकोर पर्व गरी मनाइने सप्ताहव्यापी रूपमा मनाइने महोत्सव अन्तर्गत महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष र चौथो दिन तिलक उत्सव कार्यक्रम सम्पन्न। मङ्सिर शुक्ल पञ्चमीका दिन त्रेतायुगमा मर्यादा पुरुषोत्तम श्रीराम र भगवती माता सीताको विवाह भएको सम्झनामा मनाइने यो पर्व शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको। विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुर धाममा 3 दिनसम्म दीपावली गरेर मनाइने। पर्वमा अयोध्याबाट राजा दशरथ जन्ती लिएर आएका सम्झनामा साधु सन्त जन्तीका रूपमा आउने प्रचलन। लक्ष्मीनारायण मूर्तिमा 38 वर्षपछि गहना लगाइयो। विशेष पर्व र जात्रामा मात्रै लगाइने यी गहना लक्ष्मीनारायणको प्रतिलिपि मूर्तिमा भने साइट नमिलेकाले नलगाइए पनि सक्कली मूर्ति आएपछि देउताले गहना लगाउन पाएको। अमेरिकाको टेक्सस स्थित डलास म्युजियममा फेला परेको पुरातात्विक मूर्तिलाई साबिककै मन्दिरमा शनिबार दिउँसो विधि विधानले पूजाआजा गरी प्रतिस्थापन गरिएको। मूर्ति प्रतिस्थापनाले स्थानीयमा खुसी छायो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिएको। सिकागो कन्भेन्सन लागू भएपछि सन् 1994 नै अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणले यो दिवस मनाउँदै आएको। संयुक्त राष्ट्रसङ्घको महासभाले 1996मा डिसेम्बर 7लाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको मान्यता दिएको। दिवसका अवसरमा संसारभरका नागरिक उड्डयन विभागहरूले नागरिक उड्डयन सुरक्षा र व्यवस्थापनका लागि आवाजहरू उठाउने गरिएको। उड्डयनको सुरक्षा, गुणस्तरीय सेवाको व्यवस्था लगायत व्यवस्थित अन्तर्राष्ट्रिय मापदण्डको हवाई क्षेत्र र विमानस्थलको सुरक्षा नै यसको मुख्य उद्देश्य। रामेछापका युवाहरूले फोहोरका रूपमा फालिएका कागजजन्य वस्तुबाट क्रेट बनाउने उद्योग सञ्चालन। बजार क्षेत्रमा फोहोरका रूपमा फालिएका कागजको सदुपयोग गर्दै युवाहरूले जिल्लामै पहिलो पटक यस्तो उद्योग सञ्चालनमा ल्याएका। उद्योगले अहिले प्रतिदिन 3000 थान क्रेट उत्पादन गर्दै उत्पादित क्रेट जिल्लाका साथै दोलखा, सिन्धुली, काठमाडौँ र चितवनमा बिक्री हुने गर्दै कागजजन्य फोहोर फाल्न फोहोरको गाडी कुर्नेहरू अहिले कागज बिक्री गर्न थाल्दै। पर्यटन विकाससँगै दिगो रोजगारको सृजना गर्ने उद्देश्यले इलाममा 320 जनालाई होटल सम्बन्धी तालिममा सहभागीलाई होटल तथा आतिथ्य व्यवस्थापनको क्षेत्रमा आवश्यक पर्ने तालिम दिएको। तालिमसँगै होटलका लागि आवश्यक पर्ने जनरल कुक, कन्टिनेन्टल कुक, वेटर, हाउसकिपिङ लगायतका लागि जिल्ला बाहिरबाट ल्याउनु पर्ने बाध्यता हट्यो। अब समाचार विस्तारमा। विवाह पञ्चमी महोत्सवको आज 5औं दिन जनकपुरमा मटकोर पर्व गरी मनाइने प्रचलन। बेदी र चुलो चौकाका लागि माटो खनिने, बेदी बनाइने र सो ठाउँमा मैथिली कर्मकाण्ड अनुसार राति गरिने पूजाविधिलाई मटकोर भन्ने गरिएको हो। सप्ताहव्यापी रूपमा मनाइने महोत्सव अन्तर्गत महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष र चौथो दिन तिलक उत्सव कार्यक्रम सम्पन्न भइसकेको छ। मङ्सिर शुक्ल पञ्चमीका दिन त्रेतायुगमा मर्यादा पुरुषोत्तम श्रीराम र भगवती माता सीताको विवाह भएको सम्झनामा मनाइने यो पर्व शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको हो। एक रिपोर्ट। जनकपुर धाममा विवाह पञ्चमीको उत्सवले रौनक छाएको छ। मङ्सिर शुक्ल पञ्चमीका दिन त्रेतायुगमा मर्यादा पुरुष श्रीराम र आदर्श नारी सीताको विवाह भएको सम्झनामा बनाइने यो पर्व शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको हो। सप्ताहव्यापी रूपमा मनाइने महोत्सव अन्तर्गत
महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष र चौथो दिन तिलक उत्सव कार्यक्रम सम्पन्न भइसकेको छ। तेत्रा युगमा भगवान रामले धनुष तोडेको स्मरणमा हरेक वर्ष विवाह पञ्चमीको समयमा जनकपुरमा धनुष यज्ञ हुन्छ। आजको दिन राम र जानकीको मटको रहेको छ भने भोलि मुख्य दिन विवाह हुने कार्यतालिका रहेको छ। बिहिबार राम कलेवा गरी विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ। तेत्रा युगमा राम सीताको विवाहका लागि वेदी बनाउन माटो खनिएको विश्वास गरिने मटिहानी 7 स्थित लक्ष्मी सागरबाट वैदिक मङ्गलथुन बीच माटो खनेर मठमा ल्याई विवाह मण्डप बनाइन्छ। वैवाहिक कार्यक्रममा दुल्हा दुलैले 7 फेरा लगाइने विधिमा होम गरिने लावा पनि त्यही माटोबाट बनाइएको चुलोमा आफ्नो घरमा दुल्हाका फुपू फुपाजुले फुटेछ भन्छ। वेदी र चुलो चौकाका लागि माटो खनिने, वेदी बनाइने र सो ठाउँमा मैथिली कर्मकाण्ड अनुसार राति गरिने पूजा विधिलाई मटको भन्ने गरिएको हो। तेत्रा युगमा भगवान राम र आदर्श नारी सीता बीच विवाह भएको स्मरणमा जनकपुरमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा धुमधामसँग विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। पर्वमा अयोध्याबाट राजा दशरथ जन्ती लिएर आएका सम्झनामा अहिले पनि साधु सन्त जन्तीको रूपमा आउँछन्। जनकपुर धाम अहिले महोत्सवमा सहभागी हुन आएका श्रद्धालुहरूको भरिभराउ भएको छ। विवाह पञ्चमी महोत्सवका लागि नेपालको विभिन्न जिल्ला सहित भारतबाट समेत श्रद्धालु आएका छन्। कोरोना भाइरसका कारण प्रभावित हुँदै आएको विवाह पञ्चमीमा यस वर्ष करिब 5 लाख श्रद्धालु आउने अनुमान गरिएको छ। प्राचीन मिथिलाको हाल प्रदेश 2 मा पर्ने धनुषा बाहेकका अन्य 7 जिल्लाका मठ मन्दिरमा पनि आफ्नो सुविधा अनुसार राम जानकी विवाह महोत्सव मनाइन्छ। विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुर धाममा 3 दिनसम्म दीपावली मनाइने भएको छ। गौ संरक्षण मञ्च नेपाल जनकपुर धामले महोत्सवलाई अझै आकर्षक बनाउन जनकपुर धाम नगर क्षेत्रमा आजदेखि 23 गतेसम्म घर घरमा दीपावली मनाउन अनुरोध गरेको छ। पाटनको नारायण मन्दिरबाट 38 वर्ष अघि चोरी भएको मूर्ति भर्खरै घर फर्किएका लक्ष्मीनारायण मूर्तिलाई पारम्परिक गहना लगाइएको छ। अमेरिकाको टेक्सस स्थित डलास म्युजियममा फेला परेको पुरातात्विक मूर्तिलाई साबिककै मन्दिरमा शनिबार दिउँसो प्रतिस्थापना गरिएको थियो। क्षमा पूजा र धार्मिक विधि अनुसार पूजा गरेर राखिएको मूर्तिमा रीत अनुसार मूर्तिका तामा निर्मित गहना पनि लगाइएको थियो। विशेष पर्व र जात्रामा मात्रै लगाइने यी गहना लक्ष्मीनारायणको प्रतिलिपि मूर्तिमा भने साइज मिलेको थिएन। सक्कली मूर्ति आएपछि देवताले गहना लगाउन पाएको जनाएको छ। यो मूर्ति 37 वर्ष अघि सन् 1984 को एक मध्यरातमा पाटनको पटको टोलबाट चोरी भएको थियो। चोरी भएको उक्त मूर्ति एकाएक सन् 1990 मा अमेरिकामा लिलामीमा राखिएको पाइएको थियो। सन् 1989 मा नै अन्वेषक लैनसिंह वाङदेलको कृत स्टोलन इमेजेस अफ नेपालमा यस मूर्तिको उल्लेख भएको थियो। लामो अनुसन्धान र कूटनीतिक पहल पश्चात अमेरिकाको डलास म्युजियमले लक्ष्मीनारायणको मूर्तिलाई गत नोभेम्बर 30 मा एफबीआईमा बुझाएको थियो। त्यसपछि एफबीआईले उक्त मूर्ति वाशिंटन स्थित नेपाली दूतावासलाई हस्तान्तरण गरेको हो। लामो प्रक्रियापछि मात्रै गत चैत्र 30 गते लक्ष्मीनारायणको मूर्ति नेपाल फर्किएको हो। सो मूर्तिलाई पाटन संग्रहालयमा संरक्षण गरी राखिएको थियो। स्थानीयको पहलमा नै लक्ष्मीनारायणको मूर्तिलाई शनिबार यथास्थानमा प्रतिस्थापना गरिएको हो। 15औं शताब्दीको भनी आकलन गरिएको यो मूर्ति कसरी चोरी भएर अमेरिका पुगेको थियो भन्ने बारे भन्ने हालसम्म पनि अनुसन्धान भइरहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइने गरिएको छ। यो दिवस यस दिवसका अवसरमा नागरिक उड्डयन प्राधिकरणले विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ। सिकागो कन्भेन्सन लागू भएपछि सन् 1994 देखि नै अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणले यो दिवस मनाउँदै आएको छ। संयुक्त राष्ट्र सङ्घको महासभाले 1996 मा डिसेम्बर 7 लाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको मान्यता हो। आइकाओमा नेपालसहित 192 राष्ट्र सदस्य छन्। हाल नेपालमा सरकारको स्वामित्वमा रहेको नेपाल वायु सेवा निगम सहित 1 दर्जन निजी कम्पनीका साना ठुला विमानहरूले बाह्य तथा आन्तरिक उडान गर्दै आएका छन्।
कुनै पनि राज्य र क्षेत्रको विकासमा उडान सुविधाको महत्त्वपूर्ण भूमिका हुन्छ। विकासका पूर्वाधारहरूको स्थापना गर्न, आवत-जावत गर्न, सेवा सुविधाको पहुँच बढाउन, पर्यटन सम्भावनाको विकास गर्न, विपद व्यवस्थापन गर्न र दुर्गमका बिमारीहरूलाई समयमै उपचारका लागि अस्पतालसम्म समयमै पुर्याउन उडानको मूलभूत भूमिकाहरू हुन्छन्। सन् 1957मा नेपालमा पनि नागरिक उडान प्राधिकरणको स्थापना भएको हो। उडानको सुरक्षा, गुणस्तरीय सेवाको व्यवस्था लगायत व्यवस्थित अन्तर्राष्ट्रिय मापदण्डको हवाई क्षेत्र, विमानस्थलको सुरक्षा नै यसको मुख्य उद्देश्य हो। हवाई उडानले संसारलाई एक सूत्रमा बाँधिदिएकाले एउटा कुनाबाट अर्को कुना खासै पर छैन र त्यससँगै यसका चुनौतीहरू पनि आएका छन्। रामेछापका युवाहरूले फोहोरका रूपमा फालिएका कागजजन्य वस्तुबाट अन्डा राख्ने क्रेट बनाउने उद्योग सञ्चालन गरेका छन्। प्रयोग भइसकेका कागज कार्टुनहरूलाई फाल्दा फोहोरको मात्रा बढ्नुका साथै उचित व्यवस्थापन अभावमा वातावरण प्रदूषण हुने भएकाले उनीहरूले फोहोर व्यवस्थापनका लागि उद्योग सञ्चालन गरेका हुन्। बजार क्षेत्रमा फोहोरका रूपमा फालिएका कागजको सदुपयोग गर्दै 7 जना युवाहरूले जिल्लामै पहिलो पटक यस्तो उद्योग सञ्चालन ल्याएका हुन्। उद्योग सञ्चालनमा आएसँगै जिल्ला सदरमुकामको फोहोर व्यवस्थापन हुनुको साथै 17 जनाले रोजगारी समेत पाएका छन्। अब बाहिर हुँदाखेरि त अब 2 वर्ष नपुगिकन 2.5 वर्ष भनिन्छ, 2.5 वर्ष नपुगिकन आउनु पाइँदैन। यहाँ भने पछाडि केही समस्या घरमा पर्यो भनेदेखि घरमा जान पाइन्छ, रोजगार पनि पाइयो, घर पनि नजिक भएको हुनाले म जति पनि मेरो साथीहरू हुनुहुन्छ बाहिर जान लाग्नु भएको छ भने पनि यही रोजगार मिलेको छ। स्थानीय 7 जना युवाहरूले प्रति व्यक्ति 10 लाख रुपैयाँ लगानी गरी उद्योग सञ्चालनमा ल्याएका हुन्। उद्योगले अहिले प्रतिदिन 3000 धान क्रेट उत्पादन गरिरहेको छ। उत्पादित क्रेट 10% जिल्लामै बिक्री हुने गरेको छ भने बाँकी उत्पादन दोलखा, सिन्धुली, काठमाडौँ र चितवनमा बिक्री हुने गरेका छन्। कागजको गुणस्तर हेरी बजार क्षेत्रका व्यवसायी, कवाडी, सामग्री सङ्कलनहरू र फोहोर उठाउने ठेकेदारहरूसँग प्रति किलो 8 रुपैयाँसम्ममा कागजजन्य सामग्री खरिद गर्ने गरिएको छ। फोहोरलाई कसरी व्यवस्थापन गर्ने भनेर खोज्यौँ। त्यो बिचमा हामीले कागजजन्य फोहोरहरू, कार्टुन, कागज, किताबहरू यिनीहरूले चाहिँ धेरै जसो भाग फोहोर उठाउने गाडीलाई ओगटेकोले गर्दा दिनमा 4 चोटि 5 चोटि फोहोर उठाउनु पर्ने भएको समस्या देखेर यो कागजबाट चाहिँ के गर्न सकिन्छ भनेर खोज्दै गयौँ। हेर्दाखेरि कागजबाट यो अन्डा राख्न मिल्ने कागजको क्रेट बनाउन हामीले चाहिँ भेटायौँ र त्यो पछाडि हामीले अहिले चाहिँ यो रामेछापमै कागजबाट क्रेट बनाउने काम गरिरहेका छौँ। यो मेसिनबाट चाहिँ अहिले हाम्रो प्रत्येक दिन 300 बन्डल भनेको 30,000 पिसको हाराहारीमा हामीले उत्पादन गर्न सक्छौँ। कागजजन्य फोहोर फाल्न फोहोरको गाडी कुर्नेहरू अहिले कागज बिक्री गर्न थाल्दैछन्। पर्यटन विकाससँगै दिगो रोजगारको सृजना गर्ने उद्देश्यले इलाममा 320 जनालाई होटल सम्बन्धी तालिम दिएको छ। कोरोना महामारीको कारण सयौंले रोजगारी गुमाइरहेको बेला वैदेशिक रोजगारबाट फर्किएका अर्ध बेरोजगार र रोजगारीमा आउन चाहनेहरूको चाहना बढ्दै गएको बताइएको छ। तालिमसँगै होटलका लागि आवश्यक पर्ने जनरल कुक, कन्टिनेन्टल कुक, वेटर, हाउसकिपिङ लगायतका लागि जिल्ला बाहिरबाट ल्याउनु पर्ने बाध्यता हटेको छ। एक रिपोर्ट। सिप विकास तालिम मार्फत युवाहरूलाई दक्ष जनशक्तिको रूपमा तयार गर्ने गरी इलाम उद्योग वाणिज्य सङ्घले होटल सम्बन्धी तालिम सञ्चालन गरेको छ। 15 महिना होटलमा राखेर निःशुल्क तालिम सञ्चालन गरिएको हो। तालिममा सहभागीलाई होटल तथा आतिथ्यता व्यवस्थापनको क्षेत्रमा आवश्यक पर्ने रुम एटेन्डेन्ट, होटल एसिस्टेन्ट, वेटर र वेट्रेस, जनरल कुक, कन्टिनेन्टल कुक, हाउसकिपिङ, क्लिनर, रिसेप्सनिस्ट, क्यासियर लगायत रहनेछन्। दक्ष जनशक्ति उत्पादन गरेका छौँ। त्यसमा पनि विभिन्न विधाहरू छन्। ती विधाहरूमा हामीले कुक, जनरल कुक, कन्टिनेन्टल कुक, हाउसकिपिङ, होटल एसिस्टेन्ट, रिसेप्सनिस्ट लगायतका तालिमहरू सञ्चालन गरेका छौँ। र यसमा चाहिँ
विशेष गरेर 8 कक्षादेखि 10 कक्षा उत्तीर्ण गरेर उच्च शिक्षा हासिल गर्न नसकेका भाइ बहिनीहरूलाई टार्गेट गरेर हामीले यो कार्यक्रम सञ्चालन 80% प्रयोगात्मक र 20% मात्र सैद्धान्तिक कक्षा रहेको हुँदा सिक्न सहज भएको प्रशिक्षार्थीहरूले बताएका छन्। कोरोना महामारीका कारण सयौंले रोजगारी गुमाइरहेको बेला वैदेशिक रोजगारीबाट फर्किएका अर्धबेरोजगार र रोजगारीमा आउन चाहनेहरू बढेको बताइएको छ। विद्यार्थीलाई पर्टिकुलरली रिसेप्सनिस्ट र क्यासियर मात्रै नभइकन इन्टायर एउटा 5 स्टार होटलले चाहिँ अथवा ठुलो स्केलको मेगा होटल्स लार्ज होटल्सहरूले चाहिँ कसरी अपरेसन गर्छ, कसरी काम गर्छ, ठुलो होटलमा रेजिस्ट्रेसन रिजर्भेसनहरूको प्रोसेसहरू कस्तो हुन्छ र यसको संरचनाहरू कस्तो हुन्छ, यो मात्र नभइकन यस्ता विभिन्न प्रकारका रुमहरू सम्बन्धी लिएर त्यसपछि तपाईँको रेस्टुरेन्टहरू र विभिन्न किचनहरूले कसरी अपरेसन गर्छ, यी विविध कुराहरूमा चाहिँ हामीले विद्यार्थीहरूलाई ट्रेनिङ दिने गरेका छौँ। यो सँगै होटलका लागि आवश्यक पर्ने जनरल कुक, कन्टिनेन्टल कुक, वेटर, हाउसकिपिङ लगायतका लागि जिल्ला बाहिरबाट ल्याउनु पर्ने बाध्यता हटेको छ। काम गर्ने चाहिँ कुकहरू पालन गरिरहेछ, वेटर्सहरू पालन गरिरहेछ होइन। अब थुप्रै तालिमहरू अहिले चलाइरहेको छ। यसले चाहिँ के गरिरहेछ इलामलाई भन्दाखेरि इलाममा अहिले होटलहरूमा काम गर्ने दक्ष मानिसहरू चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्थ्यो। यो बाहिरबाट आउने मान्छेहरूको त्यति भर छैन, थुप्रै होटलहरूले दुःख पाइराखेको स्थिति हो। तर इलामले नै यति धेरै सङ्ख्यामा यो खालको मान्छे उत्पादन गरिसकेपछि यसले होटलहरूलाई अवश्य पनि सहयोग मिल्छ। र हामीले पनि भनेका छौँ कि अब इलाममै उत्पादन भएको दक्ष मानव स्रोतलाई इलामले काम दिनुपर्छ, होटलहरूले त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले हामीले जुन सोचाइ बनाएको छौँ। परियोजना सञ्चालनका लागि 3,23,97,685 रुपियाँ बजेट भएकोमा कार्यक्रम खर्च 73.63% र प्रशासनिक खर्च 19.37% रहेको बताइएको छ, जसमध्ये हालसम्म कार्यक्रमतर्फ 63.31% र प्रशासनिकतर्फ 13.20% खर्च भएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विवाह पञ्चमी महोत्सवको आज 5औं दिन जनकपुरमा मटकोर पर्व गरी मनाइने सप्ताहव्यापी रूपमा मनाइने महोत्सव अन्तर्गत महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष र चौथो दिन तिलक उत्सव कार्यक्रम सम्पन्न। मङ्सिर शुक्ल पञ्चमीका दिन त्रेतायुगमा मर्यादा पुरुषोत्तम श्रीराम र भगवती माता सीताको विवाह भएको सम्झनामा मनाइने यो पर्व शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको। विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुर धाममा 3 दिनसम्म दीपावली गरेर मनाइने पर्वमा अयोध्याबाट राजा दशरथ जन्ती लिएर आएका सम्झनामा साधु सन्त जन्तीका रूपमा आउने प्रचलन। लक्ष्मीनारायण मूर्तिमा 38 वर्षपछि गहना लगाइयो। विशेष पर्व र जात्रामा मात्रै लगाइने यी गहना लक्ष्मीनारायणको प्रतिलिपि मूर्तिमा भने साइट नमिलेकाले नलगाइए पनि सक्कली मूर्ति आएपछि देउताले गहना लगाउन पाएको। अमेरिकाको टेक्सस स्थित डलास म्युजियममा फेला परेको पुरातात्विक मूर्तिलाई साबिककै मन्दिरमा शनिबार दिउँसो विधि विधानले पूजाआजा गरी प्रतिस्थापन गरिएको। मूर्ति प्रतिस्थापनाले स्थानीयमा खुसी छायो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिएको। सिकागो कन्भेन्सन लागू भएपछि सन् 1994 देखि नै अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणले यो दिवस मनाउँदै आएको। संयुक्त राष्ट्रसङ्घको महासभाले 1996 मा डिसेम्बर 7 लाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको मान्यता दिएको। दिवसका अवसरमा संसारभरका नागरिक उड्डयन विभागहरूले नागरिक उड्डयन सुरक्षा र व्यवस्थापनका लागि आवाजहरू उठाउने गरिएको। उड्डयनको सुरक्षा, गुणस्तरीय सेवाको व्यवस्था लगायत व्यवस्थित अन्तर्राष्ट्रिय मापदण्डको हवाई क्षेत्र र विमानस्थलको सुरक्षा नै यसको मुख्य उद्देश्य। रामेछापका युवाहरूले फोहोरका रूपमा फालिएका कागजजन्य वस्तुबाट क्रेट बनाउने उद्योग सञ्चालन। बजार क्षेत्रमा फोहोरका रूपमा फालिएका कागजको सदुपयोग गर्दै युवाहरूले जिल्लामै पहिलोपटक यस्तो उद्योग सञ्चालनमा ल्याएका। उद्योगले अहिले प्रतिदिन 3000 थान क्रेट उत्पादन गर्दै उत्पादित क्रेट जिल्लाका साथै दोलखा, सिन्धुली, काठमाडौँ र चितवनमा बिक्री हुने गर्दै कागजजन्य फोहोर फाल्न फोहोरको गाडी कुर्नेहरू अहिले
कागज बिक्री गर्न थाल्दै। पर्यटन विकाससँगै दिगो रोजगारको सृजना गर्ने उद्देश्यले इलाममा 320 जनालाई होटल सम्बन्धी तालिममा सहभागीलाई होटल तथा आतिथ्य व्यवस्थापनको क्षेत्रमा आवश्यक पर्ने तालिम दिएको। तालिमसँगै होटलका लागि आवश्यक पर्ने जनरल कुक, कन्टिनेन्टल कुक, वेटर, हाउसकिपिङ लगायतका लागि जिल्ला बाहिरबाट ल्याउनु पर्ने बाध्यता हट्यो। अहिलेलाई भक्तिदर्शन समाचार यति। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाद भक्तिदर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला।